च्याप्टर 2 पढाउँछु। च्याप्टर 2 मा लिनियर टाइम इन्भेरिएन्ट सिस्टम हो। त्यो पढाउँदा फेरि च्याप्टर 1 फेरि हल्का रिभिजन पनि हुन्छ। इन्ट्रोडक्सनमा हेर्ने यो गरिसकेको हो हैन, म्याथमेटिक्समा पनि यो पनि गरियो। ट्रिगोनोमेट्रिक फुरियर सिरिज, त्यसपछि कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिजसम्म हामीले गरेको हो। अब यो पिरियोडिसिटी अफ द ट्रिगोनोमेट्रिक फुरियर सिरिज, यसलाई हामीले चेक गरेको हो। अब छ कम्प्लेक्स एक्सपोनेन्शियल फुरियर सिरिज छ। कम्प्लेक्स एक्सपोनेन्शियल फुरियर सिरिजमा फर्स्ट टपिक छ लिनियर कम्बिनेसन्स अफ हार्मोनिकली रिलेटेड कम्प्लेक्स एक्सपोनेन्शियल्स। अब यसमा पहिला कम्प्लेक्स एक्सपोनेन्शियल सिग्नल्स हामीले च्याप्टर 1 मा पढेको इलिमेन्ट्री सिग्नल्समा ई पावर प्लस माइनस जे थीटाको फर्ममा हुनु पर्यो, जे हुनु पर्यो, जे अपरेटर। नत्र भनेदेखि त्यो कम्प्लेक्स एक्सपोनेन्शियल हुँदैन, रियल एक्सपोनेन्शियल हुन्छ। ई पावर माइनस एटी भयो भने रियल एक्सपोनेन्शियल, ई पावर माइनस जेएटी लेख्यो भने कम्प्लेक्स एक्सपोनेन्शियल। र त कम्प्लेक्स एक्सपोनेन्शियल हाम्रो पिरियोडिक हुन्छ। किन भन्दा फुरियर सिरिज याद गर्ने, पिरियोडिक सिग्नलको लागि फुरियर सिरिज रिप्रेजेन्टेसन हो। पिरियोडिक सिग्नल्स, power signals are periodic signals. So for the power signals are also represented in terms of Fourier series. अब यसमा बुझ्नुपर्ने कम्प्लेक्स एक्सपोनेन्शियल च्याप्टर 1 मा पढेको हो। अब त्यसपछि हार्मोनिकली रिलेटेड भनेको छ। त कम्प्लेक्स एक्सपोनेन्शियलमा हार्मोनिक्स भनेको के हो? अब हार्मोनिक्स भनेर भन्यो भने टपिकमा पछि जाउँला, पहिला मिनिङ बुझ्नु पर्यो नि टपिकको। तल के छ त सजिलो हुन्छ मिनिङ बुझेपछि। हार्मोनिकली भनेपछि हार्मोनिक्सको कुरा आउँछ। हार्मोनिक्स भन्यो भने त जहिले पनि फ्रिक्वेन्सी कम्पोनेन्ट्समा आउँछ। एउटा भन्दा फ्रिक्वेन्सी कम्पोनेन्ट भयो भने डिफ्रेन्ट फ्रिक्वेन्सी कम्पोनेन्टहरूलाई हामीले हार्मोनिक्स भनिन्छ। त्यस्तो हार्मोनिक्सहरूको चाहिँ के छ त हामीले समेसन युज गर्यो भने लिनियर कम्बिनेसन्स भनिन्छ। नम्बर फर्स्ट टपिकमा छ द पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल इज गिभन इज एक्सटी इक्वल टु ई पावर जे ओमेगा नट टी। किन लेखेको पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल भन्दा च्याप्टर 1 मा राम्रोसँग त स्लाइड हेर्ने, त्यहाँ चाहिँ कम्प्लेक्स एक्सपोनेन्शियल सिग्नल पढ्ने बेलामा 3वटा कन्डिसन पढेको थियो। एउटा रियल एक्सपोनेन्शियल सिग्नल, एउटा केस, अर्को केस पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल एन्ड साइनोसोइडल सिग्नल। पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल त्यो टपिकमा हामीले चाहिँ ई पावर जे ओमेगा नट टी पिरियोडिक हुन्छ भनेर त्यही प्रुभ गरेको छ। त्यसैले द पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल इज गिभन एज भनेर दिएको हो। त्यतिकै लेख्न पाइँदैन। च्याप्टर 1 मा हामीले यो कुरा प्रुभ गरिसकेको छ कि यो पिरियोडिक हुन्छ भनेर। नभए अहिले यहीँ पनि डाइरेक्ट हेर्न मिल्छ। हो T naught equal to 2 pi by omega naught, and T naught is the fundamental period and omega naught is the fundamental frequency. Then harmonically related complex exponential is defined by S n t equal e power j n omega naught t, which is equal e power j n 2 pi by t naught t, because omega naught equal to 2 pi by t naught. So this n omega naught gives the harmonics. If n equal to 0, n omega naught equal to 0, it gives the DC. This is frequency 0. For n equal to plus minus 1, it becomes the plus minus omega naught. It is called the first harmonic component or the fundamental component. For n equal to plus minus 2 omega naught gives the second harmonic component. For n equal to plus minus 3 gives the plus minus 3 omega naught gives the third harmonic component, and so on. That's why it gives the harmonics, or that is the different frequency components. So this SNT equal e power j n omega naught t is the harmonically related complex exponential.
And in this case, the fundamental frequency is given by this equation, n omega naught equal to 2 pi by t naught, and the fundamental period is t naught equal to 2 pi by n omega naught. कहीं केही कन्फ्युजन हुन्छ भने बीचमा मलाई इन्टरप्ट गरिहाल्ने भनेको छु है। यो भयो एसएनटी छ। अब बल्ल यसको लिनियर कम्बिनेसन भनेपछि म के गरेँ, पहिला कम्प्लेक्स एक्सपोनेन्शियल डिफाइन गरेँ, त्यसपछि हार्मोनिकली रिलेटेड कम्प्लेक्स एक्सपोनेन्शियल डिफाइन गरेँ। अब बल्ल म त्यसको लिनियर कम्बिनेसन्स अफ हार्मोनिकली रिलेटेड कम्प्लेक्स एक्सपोनेन्शियलमा जान्छु। यो लाइनमा हेर्ने स्लाइडमा thus the linear combinations of harmonically related complex exponential is given by the equation xt equal summation n equal minus infinity to plus infinity dn snt, or xt equal to summation n equal minus infinity to plus infinity dn, and we know that snt is the e power j n omega naught t, which is equal to summation n equal minus infinity to plus infinity dn e power j n 2 pi by t naught t. We can write omega because omega naught equal to 2 pi by t naught. And this equation, so this equation you can give any number. ये slide में 10 numbers है equation, and this equation is called the complex exponential Fourier series. This equation, where this term dn gives the coefficient of the Fourier series. So dn are called Fourier series coefficients. And remember, equation 3 also called synthesis equation. This is very important term, synthesis equation. तिमीहरुलाई एक्जाममा के सोध्छ त भन्दाखेरि कहिलेकाहीँ अब डिटरमाइन द Fourier series for the continuous time complex exponential Fourier series for the continuous time periodic signal भनेर भन्यो भने पनि यो लेख्नु पर्यो। तिमीलाई determine the equation for or the determine the synthesis equation for continuous time periodic signal भनेर भन्यो भने पनि यो Fourier series को यो दिनु पर्यो। determine the synthesis equation of Fourier series भनेर सोध्यो भने पनि यो लेख्नु पर्यो। त्यसैले क्वेशनमा यही कुरालाई Fourier series डाइरेक्ट पनि भन्न सक्छ, त्यसलाई सिन्थेसिस इक्वेसन पनि भनिदिन सक्छ है। अब यो हामीले पछि अब dn को भ्यालु यसपछि हामीले डिटरमाइन गरिन्छ। मैले अघि बताइहालेँ यो पोइन्टहरु यहाँ हेर्ने हो। तीनटा पोइन्ट मैले बताइसकेँ। द टर्म फर n इक्वल टु प्लस माइनस 1 of dn are called fundamental components or first harmonic components. The terms for n equal to plus minus 2 are called second harmonic components, and similarly the terms for n equal plus minus n are called the nth harmonic components. त्यसैले harmonically related भयो। Now next topic of the complex exponential Fourier series is the determination of Fourier series representation of continuous time periodic signal, or we can write the periodic signals are the power signals. So also we can write the representation of continuous time power signal. अब यसमा हेर्ने the exponential Fourier series is यो भन्दा अगाडिको इक्वेसन थियो xt equals summation n equal minus infinity to plus infinity dn e power j n omega naught t, which is equal to this. अघि नै हामीले निकालेको थियो। अब मैले यो इक्वेसनलाई के गर्छु त, मलाई के निकाल्न खोजेको त यसमा भन्दा फेरि xt हामीले यो डिटरमाइन गरियो अघिको स्टेप। अब यसमा निकाल्न खोजेको भनेको dn को इक्वेसन के हुन्छ त Fourier series कोएफिसिएन्ट को। अब त्यसको लागि मैले मल्टिप्लाइङ बोथ साइड्स अफ दिस इक्वेसन 11 बाय यहाँ साइड्स अफ
1 भएछ 11 हो बाई ई पावर माइनस जी एल ओमेगा नट टी यता पनि यता पनि न and integrating over the period t naught then we get अब integrating over the period किन लेख्नु पर्यो त period t naught is the fundamental period periodic signal भनेको के हो त भन्दा फेरि अब त्यो पिरियड चाहिँ रिपिटेडली आउँछ एउटा पिरियडमा हामीले स्टडी गर्ने भनेको अरु पिरियडमा तिम्रो के हुन्छ त त्यही क्यारेक्टरिस्टिक्स चाहिँ रिपिट हुँदै जाने हो त्यसैले हामीले इन्टिग्रेटिङ ओभर द पिरियड टी नट भनेको र पिरियोडिक सिग्नलहरुलाई हामीले एउटा फन्डामेन्टल पिरियडमा डिफाइन गरिन्छ जहिले पनि एउटा फन्डामेन्टल पिरियडमा हामीले डिफाइन गर्ने हो पिरियोडिक सिग्नललाई किन भन्दा फेरि त्यही पिरियोडिकली रिपिटिङ हुने हो सबै क्यारेक्टरिस्टिक्स एउटा फन्डामेन्टल पिरियडमा स्टडी गर्दा फेरि अरुमा पनि सेम हुन्छ त्यही भएर हामीले एउटा पिरियडमा मात्रै हामीले डिफाइन गर्ने हो त्यसैले यो इन्टिग्रेसन ओभर फन्डामेन्टल पिरियड टी नट एक्सटी ई पावर माइनस जे एल ओमेगा नट टी किन ल्याङ्ग्वेजमा भनेको छ ई पावर माइनस जे एल ओमेगा नट टीले मल्टिप्लाई गर्ने यो एक्सटीलाई अनि त्यसपछि एउटा पिरियड टी नटमा हामीले इन्टिग्रेसन गर्ने मैले त्यही गरेको छु अब यसमा पनि के भयो त यो टर्मलाई दुवै साइडमा गर्नु पर्यो यो ई पावर माइनस जे एल ओमेगा नट टीले मल्टिप्लाई गर्यो त्यसपछि हामीले चाहिँ एउटा फन्डामेन्टल पिरियडमा इन्टिग्रेसन गर्ने दुवै साइडमा किन हाम्रो चाहिँ त्यही थियो अल्टिमेटली सबै क्यान्सल भएर आउने यता इक्वेसन यो इक्वेसन आउने हो अरु त आउँदैन नाउ इन्टरचेन्जिङ द अर्डर अफ समेसन एन्ड इन्टिग्रेसन इन आरएचएस वी एलएचएस भइहाल्यो आरएचएसमा मैले समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी डिएनलाई मैले अगाडि लिएर आउनु पाउँछु किन भन्दा हाम्रो टी हो डिटी हो भ्यारी हुने अब मैले के गर्छु त ई पावर जे एन ओमेगा नट टी छ यता ई पावर माइनस जे एल ओमेगा नट टी छ मैले त्यसलाई कमन लिएँ इन्टिग्रेसन ओभर टी नट ई पावर जे एन माइनस एल ओमेगा नट टी डिटी भयो अब तिमीहरूले म्याथमेटिक्समा पढ्ने बेलामा अर्थोगोनालिटीहरू धेरै चिजहरू पढेको छ अब त्यतातिर पढेको हुनुपर्ने हो अब जुन यो टर्म छ यसलाई हेर्ने म्याथमेटिक्समा हामीले हजुर यल भनेको के हो त भन्दा फेरि हामीले चाहिँ यल ओमेगा नट भनेको हार्मोनिक्स लिएको एन ओमेगा नट यहाँ गरेको छ अब फेरि अर्को एन ओमेगा नट गर्यो भने त 0 आउँछ अब हामीले डिफरेन्ट फ्रिक्वेन्सी कम्पोनेन्टमा हामीले चाहिँ अब नन जिरो फ्रिक्वेन्सी कम्पोनेन्ट बनाउनको लागि एउटा हार्मोनिक्सलाई हामीले चाहिँ एन ओमेगा नटले डिफाइन गरेको छ भने अब त्यसलाई मल्टिप्लाई गर्ने बेलामा यल ओमेगा नटले हामीले चाहिँ डिफाइन गर्नु पर्यो त्यसैले ई पावर माइनस जे यल ओमेगा नट टी भनेको यल ओमेगा नट भनेको यसलाई हार्मोनिक्स दिने हो यल टेक्स द इन्टिजर भ्याल्युज ओन्ली जसरी यो इक्वेसनमा एन ओमेगा नट्समा एन चाहिँ के हुन्थ्यो त इन्टिजर भ्याल्युज मात्रै हुन्थ्यो यहाँ छ यो स्लाइडमा हेर्ने एन इक्वल प्लस माइनस 1 एन इक्वल टु प्लस माइनस 2 एन इक्वल टु प्लस माइनस 3 हुँदै एन इक्वल टु प्लस माइनस क्यापिटल एनसम्म गएको छ भने एन टेक्स द इन्टिजर भ्याल्युज भन्ने यो के हो त इन्टिजर मल्टिपल अफ फ्रिक्वेन्सी ओमेगा नट हो एन ओमेगा नट यसलाई हार्मोनिक्स दिने भयो त्यस्तै अब मैले डिफरेन्ट अब कम्प्लेक्स एक्सपोनेन्सियल सिग्नल मैले चाहिँ मल्टिप्लाई गर्ने बेला डिफाइन गर्ने बेलामा ई पावर माइनस जे यल ओमेगा नट टी गरेँ यल ओमेगा नटले पनि के दिन्छ त डिफरेन्ट फ्रिक्वेन्सी कम्पोनेन्ट या हार्मोनिक्स दिने हो भनेपछि यल टेक्स द इन्टिजर भ्याल्युज ओन्ली किन भन्दा फ्रिक्वेन्सी हामीले नन जिरो बनाउनु पर्यो नि त होइन त्यही भएकोबाट मैले फेरि अर्को पनि ई पावर माइनस जे एन ओमेगा नट टी गरेँ भने त एन माइनस एन हुन्छ अनि त्यहाँबाट त त्यो जिरो भइहाल्यो नि तताखेरि फ्रिक्वेन्सी नै जिरो भनेपछि त डिसी टर्म हुने भयो फ्रिक्वेन्सी नै देखिने भएन है त्यही भएकोबाट मैले त्यसरी छुट्टै डिफाइन गरेको यल मात्रै भन्दा पनि यल ओमेगा नट ठिक छ सोधिहाल्नु पर्छ नजानेपछि अब इन्टिग्रेसन ओभर टी नट ई पावर जे एन माइनस यल ओमेगा नट टी एन माइनस यल ओमेगा नट जुन हुन्छ यो मल्टिप्लाई गर्दा फेरि हाम्रो नन जिरो आउँछ बल्ल फ्रिक्वेन्सी नन जिरो हुन्छ अनि बल्ल हामीलाई हार्मोनिक्स आउँछ एउटा
फ्रिक्वेन्सी कम्पोनेन्टबाट हामीले त्यसमा अर्को फ्रिक्वेन्सी कम्पोनेन्टहरू गर्नुपर्ने हुन्छ। सिग्नल प्रोसेसिङमा तिमीहरूको एएम एफएम सिग्नलमा के हुन्छ त भन्दा एफएममा बेसिकली आइडियली इन्फाइनाइट नम्बर अफ हार्मोनिक्स हुन्छ, तर त्यो मध्ये हामीले चाहिँ सिलेक्टिभहरू मात्रै लिने हो, सर्टेन रेन्जलाई मात्रै सिलेक्ट गर्छ। भनेपछि हामीले के गर्नु पर्यो त फ्रिक्वेन्सी कम्पोनेन्टहरू हामीले चाहिँ राम्रोसँग या जसलाई हार्मोनिक्स भनिन्छ त्यो राम्रोसँग हामीले एनालाइसिस गर्न जान्नु पर्यो। त्यही कुरा हामीले यसमा हेरिरहेको छ म्याथमेटिकल्ली। यो टर्म म्याथमेटिक्समा पढेको छ यस्तो किसिमकोहरू। यो मैले चाहिँ त्यो अर्थगोनालिटीहरू पढ्ने बेलामा हो। मसँग अहिले चाहिँ म्याथको बुक छैन, त्यही भएर तिमीहरू मभन्दा धेरै फ्रेस छ म्याथमेटिक्समा। नभए पनि हो यो चाहिँ सम्झिने, यसलाई प्रुभ गर्नु पऱ्यो भने म्याथमेटिक्सको बुकमा कुनै त्यो हाम्रो चौधरी सरको बुकमा सायद छ जस्तो लाग्छ म्याथमेटिक्सको कुनमा। यो इक्वल टु टी नट हुन्छ फर एन इक्वल टु एल। फर एन इक्वल टु एलमा टी नट मात्रै हुन्छ, एन डज नट इक्वल टु एलमा 0 हुन्छ। अब यो अर्थगोनालिटीको कन्सेप्टहरू त्यसमा धेरै गरेको छ। अब एन इक्वल टु एल गऱ्यो भने के हुन्छ, यो पावर 0 हुन्छ, इन्टिग्रेसन ओभर टी डिटी मात्रै हुन्छ। त्यो भन्यो भने टी नट नै आउँछ, त्यो तिमीहरूलाई पनि थाहा छ, सिम्पल। अब एन डज नट इक्वल टु एलमा 0 हुन्छ। अब यसमा अर्थगोनालिटीहरू के राखेको छ म्याथमेटिक्समा, त्यो म्याथमेटिक्सको टर्मबाट लिएको हो। देन द इक्वेसन 2 बेला इक्वेसन 2 लेखेर छु मैले, 2 रिड्युसेस टु, हेर्नु यो भयो भने के हुन्छ त हामीले इन्टिग्रेसन ओभर टी नट ई पावर जे एन माइनस एल ओमेगा नट टी डिटी, यो जुन छ यो टर्म, यसलाई मैले टी नट मात्रै लेख्न पाउँछु। किन भन्दा यो एउटा एन इक्वल टु एल एउटा मात्रै भ्यालुमा चाहिँ नन जिरो हुन्छ, बाँकी सबै भ्यालुमा 0 हुन्छ। भनेपछि के हुन्छ त अब यसमा पनि यो समेसन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा। एन इक्वल टु एल एउटा मात्रै भ्यालुमा नन जिरो छ सिङ्गल भ्यालुमा, र त्यति बेला टी नट छ। यो मैले यो पुरै टर्मलाई मैले टी नट भनेर लेख्छु। अब यो टर्मलाई के गर्ने त समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी डिएनलाई के गर्ने त भन्दाखेरि एन इक्वल टु एल एउटा मात्रै पार्टिकुलर भ्यालुमा एक्जिस्ट छ भनेदेखि मलाई समेसन नै चाहिएन। या त धेरै भ्यालुमा एक्जिस्ट हुने भएर पो त इन्फाइनाइट होइन, यो त पार्टिकुलर एउटा मात्रै भ्यालुमा एक्जिस्ट छ भनेदेखि मलाई किन समड अप गर्नु पऱ्यो र परेन। भनेपछि त्यो भ्यालु कुन हो, एन इक्वल टु एल। त्यसैले गर्दा समेसन हट्छ र डिएनको ठाउँमा डिएल लेखिन्छ। भनेपछि यो समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी डिएनको ठाउँमा डिएल, अनि बाँकी रहेको यो टर्मको ठाउँमा मैले टी नट लेख्छु, डिएल इन्टु टी नट हुन्छ यता। त्यही यहाँ गरेको छ, डिएल इन्टु टी नट गऱ्यो। देयरफोर डिएल इक्वल टु, अब यो टी नट यता जाँदा 1 ओभर टी नट इन्टिग्रेसन ओभर टी नट एक्सटी ई पावर माइनस जे एल ओमेगा नट टी डिटी, एन्ड इन जेनरल वी क्यान राइट डिएल एज डिएन। हाम्रो जनरलाइजेसन गर्दाखेरि एनको टर्ममा मैले सबैमा गरेको छु, इक्वल टु 1 ओभर टी नट इन्टिग्रेसन ओभर टी नट एक्सटी e power minus jn omega naught t dt, and this equation is the required expression or the equation which represents the Fourier series coefficients, or it gives the Fourier series coefficients, and this equation is also known as the analysis equation. तिमीहरूको जहिले पनि सिन्थेसिस भनेर भन्यो भने यो लेफ्ट ह्यान्ड साइडमा तिमीहरूको टाइम डोमेन आउँछ, एक्सटी या एक्सन इक्वल टु भनेर त्यो आउँछ। त्यसले के गर्ने हो त भन्दाखेरि डिफ्रेन्ट फ्रिक्वेन्सी कम्पोनेन्ट या स्पेक्ट्रल कम्पोनेन्टलाई समड अप गरेर एउटा कम्पोजिट फर्ममा दिन्छ टाइम डोमेनमा, र सिन्थेसिस भनेकै हाम्रो चाहिँ कम्पोजिट फर्ममा दिने हो, कम्पोजिट हो, त्यसको सिनोनिमसली युज हुन्छ हाम्रो यहाँ। एनालाइसिस भनेको के हो त भन्दाखेरि हामीले डिफ्रेन्ट फ्रिक्वेन्सी कम्पोनेन्टमा स्टडी गर्नु पऱ्यो भने टाइम डोमेन सिग्नल हामीले चाहिँ स्पेक्ट्रल कम्पोनेन्टमा चाहिँ हामीले डिकम्पोज गर्नुपर्ने हुन्छ, अनि बल्ल एनालाइसिस गर्न सकिन्छ। र यो जुन डिएन छ, डिएनले के दिने हो त यो जुन टाइम डोमेन सिग्नल छ त्यसलाई त्यो स्पेक्ट्रल कम्पोनेन्ट्सहरू दिन्छ, अनि हामीलाई स्टडी गर्न सजिलो हुन्छ एनालाइसिस इक्वेसन भन्यो। अब तिमीहरूलाई कहिलेकाहीँ यो क्वेसनमा के सोध्छ त भन्दाखेरि डिटरमाइन द
required expression for or the equation for Fourier series coefficients for continuous time periodic signal या continuous time power signal जे पनि भन्न सक्छ या obtain the analysis equation of continuous time Fourier series भनेर सोध्न सक्छ एक्जाममा त्यसरी सोधिरहेको छ फेरि पनि सोध्न सक्छ कन्फ्युजन हुनु भएन त्यही भएर बरु यो फुरियर सिरिज कोएफिसिएन्टकै इक्वेसन भनेर पनि सोध्न सक्छ एनालाइसिस इक्वेसन चाहिँ डिराइभ गर या डिटरमाइन गर भनेर पनि सोध्न सक्छ है दुईटा मध्ये एउटा ल्याङ्ग्वेजमा अब छ कन्भर्जन अफ ट्रिगोनोमेट्रिक फुरियर सिरिज इन्टु कम्प्लेक्स एक्सपोनेन्शियल फुरियर सिरिज ट्रिगोनोमेट्रिक फुरियर सिरिजमा के थियो भन्दा फेरि हाम्रो DC कम्पोनेन्ट n इक्वल टु 0 मा a नट त्यो भनेको हाम्रो यसमा d नट हुन्छ यो कम्प्लेक्स एक्सपोनेन्शियलको या ट्रिगोनोमेट्रिकको किन यसमा पनि मैले चाहिँ n इक्वल टु 0 गरिदिएँ भने 1/t नट इन्टिग्रेसन ओभर t नट xt dt मात्रै हुन्छ किन यो e पावर 0 इक्वल टु 1 हुन्छ यो एक्सपोनेन्शियलको टर्म a नट भनेको त्यही थियो हेर्ने नभए हेरिहालौँ छ त किन कन्फ्युजनमा बस्ने हैन हेर्ने सबैले इक्वेसन नम्बर 1 के हो a नट इक्वल टु 1/t नट इन्टिग्रेसन ओभर t नट xt dt हो भने अब हाम्रो यहाँ त्यही आएको छ हेर्ने d नट इक्वल टु a नट हुन्छ किन a नट भनेको 1/t नट इन्टिग्रेसन ओभर t नट xt dt छ यहाँ n इक्वल टु 0 गर्दा यहाँ पनि 0 हुने भयो जहाँ जहाँ n छ त्यहाँ त्यहाँ 0 हुने भयो यो दुईटा ठाउँमा n छ यता d n चाहिँ d n इक्वल टु 0 भएर d नट भयो एक्सपोनेन्सको टर्म यहाँ चाहिँ 0 भएपछि e पावर 0 इक्वल टु 1 हुने भयो यो हट्ने भयो भनेपछि कति बाँकी रह्यो 1/t नट इन्टिग्रेसन ओभर t नट xt dt त्यति मात्र बाँकी रह्यो हामीले यसरी गर्न सकिन्छ हैन अब तिमीहरूले गरिहाल्यो अब त्यस्तै dn इक्वल टु 1/2 an प्लस jbn अब यसमा an को इक्वेसन राख घरमा हो यो j इन्टु bn को इक्वेसन राख त्यसपछि यसलाई एड गर्यो भने dn को इक्वेसन आउँछ त्यस्तै 1/2 an माइनस jbn यहाँ an को इक्वेसन राख्ने माइनस गर्ने यहाँ bn को इक्वेसन राख्यो भने d माइनस n हुन्छ n को ठाउँमा माइनस n गर्ने भनेको के हुन्छ त मैले d n इक्वल टु माइनस n गरेँ भने यो लेफ्ट ह्यान्ड साइडमा माइनस n भयो भने राइट ह्यान्ड साइडमा पनि जहाँ जहाँ n छ त्यहाँ माइनस n गर्नु पर्यो भनेपछि 1/t नट इन्टिग्रेसन ओभर t नट xt e पावर माइनस j n छ भने माइनस n गर्नु पर्यो यहाँ माइनस n को माइनस र यो माइनस गर्दा फेरि प्लस हुन्छ सो d माइनस n इक्वल टु 1/t नट इन्टिग्रेसन ओभर t नट xt e पावर j n ओमेगा नट t dt भनेपछि d माइनस n गर्दा फेरि एक्सपोनेन्शियलको टर्ममा माथि प्लस हुने रहेछ त्यो याद गर्नु पर्यो गाह्रो छैन तिमीले घरमा हेर an को इक्वेसन राख यहाँ bn को इक्वेसन राख त्यसपछि सजिलो हुन्छ an प्लस jbn छ म हेरिदिन्छु dn को यहीँ हेरिहाल्ने अब तिमीहरूलाई एउटा यहीँबाट बुझाइदिएपछि सजिलो हुन्छ हेर्ने an यो छ प्लस jbn छ j an भनेको 2/t नट आयो इन्टिग्रेसन ओभर t नट xt dt कमन आयो cos n ओमेगा नट t प्लस j sin n ओमेगा नट t हुन्छ त्यो भनेको के हो त e पावर j n ओमेगा नट t हो कि नै e पावर j थीटा भनेको cos थीटा प्लस j sin थीटा n ओमेगा नट t लाई थीटा मान्यो भने cos थीटा अनि यता प्लस j bn हुन्छ j sin थीटा हुन्छ त्यो भनेको e पावर j थीटा अनि अरू त कमन छँदैछ हामीले गर्न पाइयो सजिलो भयो भनेपछि त्यो हुने भयो अब यसरी गर्दा पनि अब तिमीहरूलाई कन्फ्युजन भयो भने त गाह्रो हुन्छ Now the conversion of complex exponential Fourier series into trigonometric Fourier series
हैन यो a नट इक्वल टु d नट हुन्छ an इक्वल टु dn प्लस d माइनस n हुन्छ फेरि हुन्छ कि नै ए नै dn प्लस d माइनस n यो दुईटालाई एड गरिदियो त यो र यो क्यान्सल हुन्छ त्यसपछि 1/2 1/2 भनेको 1/2 प्लस an प्लस 1/2 प्लस an भनेको 2/2 an हुन्छ त्यो भनेको an भयो सो an इक्वल टु dn प्लस dn bn इक्वल टु 1/2 dn माइनस d माइनस n हैन अब हुन्छ कि नै हेर्नु पर्यो अब 1/2 भइहाल्यो अब यो dn भनेको यो छ माइनस गर्ने बेलामा यो भइहाल्यो हैन हामीलाई सजिलोसँग आउँछ यही कुरा हेर तिमीहरूले घरमा नभए dn को इक्वेसन राखेर हेरे पनि भयो d माइनस n को इक्वेसन राखेर हेरे पनि भयो हामीलाई सजिलोसँग आउँछ त्यस्तै अर्को छ कन्भर्जन हैन अब दुईटैको भइहाल्यो अब चाहिँ इक्जाम्पल यो टेक्स्ट बुकको इक्जाम्पल्स हो दुवै अब टेक्स्ट बुकको इक्जाम्पल पनि क्वेसन हुन्छ आन्सर हुन्छ अरू हुँदैन प्रोसेस अब हेर्ने क्वेसन नम्बर 1 मा छ यो दुईटै कोही बोर्ड इक्जाममा आइरहेको र रिपिटेडली आइरहने क्वेसनहरु किन भन्दा यसले फन्डामेन्टल कन्सेप्ट राम्रोसँग दिन्छ लेट xt इक्वल टु 1 प्लस sin ओमेगा नट t प्लस 2 cos ओमेगा नट t प्लस cos 2 ओमेगा नट t प्लस pi/4 which has fundamental frequency omega naught. Determine the Fourier series coefficients. Question number 2 must determine the Fourier series coefficients of the periodic signal in the figure below. यो दियो यदि तिमीहरुको चाहिँ के हुन्थ्यो -t1 बाट +t1 सम्म मात्रै हुन्थ्यो बाकी सबै ठाउँमा 0 हुन्थ्यो यो एउटा मात्रै हुन्थ्यो भने यो रेक्टेंगुलर पल्स हुन्थ्यो या गेट फंक्सन भन्छ यो गेट जस्तो भयो तर के हुन्छ पल्स ट्रेनमा आयो यो रेक्टेंगुलर सिग्नल हो त्यो चाहिँ के छ रिपिटेडली आइरहेको छ ट्रेनको डिब्बा जस्तो एउटा दुईटा तीनटा भयो यहाँ गयो भने त्यसैले पल्स ट्रेन भन्छ पल्स ट्रेन TRN ट्रेन भनेर थप्यो भने त्यो पिरियोडिक सिग्नल हुन्छ पल्स मात्र बन्यो भने हामीले चाहिँ बेसिकली एउटा मात्रै हामीले पल्स हेरिन्छ त्यति बेला त्यो एपिरियोडिक सिग्नल हुन्छ किन यो पिरियड कहीँ पनि रिपिट हुँदैन यहाँ त यो पिरियड यहाँ पनि रिपिट छ यहाँ पनि रिपिट छ पिरियड होइन नि यो सेगमेन्ट हो पिरियड भनेको त -t/2 बाट प्लस t/2 सम्मको एउटा पिरियड हुन्छ किन अप्पर लिमिट t/2 भयो माइनस लोअर लिमिट भनेको -t/2 छ माइनस माइनस प्लस भयो t/2 प्लस t/2 इक्वल टु 2t/2 which is equal to t बल एउटा पिरियड यो भन्छ एउटा पिरियड मैले -t/2 बाट प्लस t/2 पनि लिन पाउँछु अर्को पिरियड मैले 0 बाट प्लस t पनि लिन पाउँछु या अरु कुनै पिरियड पनि डिफाइन गर्न पाइयो त्यो केही फरक पर्दैन बेसिकली ओरिजिनलाई हामीले चाहिँ हेरिन्छ त्यो अब मैले के गर्नु पर्यो त यहाँ मैले लिने बेलामा 0 बाट t लिने कि -t/2 बाट प्लस t/2 लिने पिरियड डिफाइन गर्दा भन्दा फेरि मैले 0 बाट t लिएँ भने पहिला मैले 0 बाट t1 सम्म मैले चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ त्यसपछि यो पोइन्ट डिटरमाइन गरेर अनि यो पोइन्टबाट यो t सम्म फेरि त्यही प्रोसेस रिपिट गर्नुपर्ने हुन्छ दुईवटा सेगमेन्टमा मैले काम गर्नुपर्छ 0 बाट t मैले लिएँ भने त्यो पिरियड 0 टु t वाला पिरियड किन t - 0 भनेको t भनेको पिरियड हो अब मैले -t/2 बाट प्लस t/2 सम्म लिएँ भने -t/2 बाट -t1 सम्म 0 छ फंक्सनको भ्यालु 0 छ -t1 बाट प्लस t1 सम्म के छ फंक्सनको भ्यालु 1 छ फेरि प्लस t1 बाट t/2 सम्म फंक्सनको भ्यालु 0 छ भनेपछि नन जिरो रेन्ज भनेको यसमा -t1 बाट प्लस t1 सम्म हुन्छ सिंगल सेगमेन्ट भयो यहाँ देखि यसरी भनेपछि मलाई एउटै सेगमेन्टमा काम गर्न पाउँछु त्यही भएर मैले यस्तो केसमा मैले -t/2 बाट प्लस t/2 सम्म पिरियड मैले यो पिरियड लिन्छु किन 0 बाट t मैले पनि लिन पाउँछु थ्योरेटिकली तर प्र्याक्टिकली के छ त नहुने हैन प्र्याक्टिकली नि मिल्छ तर के भन्छ कम्प्लेक्सिटी बढ्छ यहाँ एउटा मात्र सेगमेन्टमा गरे हुने भयो यहाँ चाहिँ यो एउटा सेगमेन्टमा त्यही काम गर्नु पर्यो फेरि अर्को सेगमेन्टमा पनि त्यही रिपिट गर्नु पर्यो बल्ल कम्प्लिट हुने भयो त्यसैले
यस्तो कुरामा एकदमै केयरफुल हुने कि मैले कुन लिने भन्ने कुरा सब केयरफुल हुनु पर्यो त्यस्तोमा यताउति केही गर्न पाइँदैन है अहिले पछि कुराहरू आउँछन् र द दुईटा इक्जाम्पल चुज गर्नुमा दुईटा डिफ्रेन्ट मेथडबाट पनि छ क्वेसन नम्बर 1 को सोलुसनमा हेर्ने हामीले दिएको क्वेसन थियो x इक्वल टु 1 प्लस साइन ओमेगा नट टी प्लस 2 कस ओमेगा नट टी प्लस कस 2 ओमेगा नट टी प्लस पाई बाई 4 भनेको फेज एंगल भयो where omega not equal to 2 pi by t naught is the fundamental frequency अब त्यो दिएको छ भने x इक्वल टु 1 भयो प्लस अब मैले युलर्स रिलेसन लगाउँछु साइन ओमेगा नट टी भनेको e पावर j ओमेगा नट टी माइनस e पावर माइनस j ओमेगा नट टी बाई 2j भयो प्लस 2 कस ओमेगा नट टी भनेको 2 कस ओमेगा नट टी भनेको e पावर j थीटा प्लस e पावर माइनस j थीटा बाई 2 जनरल फर्मुला अब थीटा भनेको ओमेगा नट टी भयो यहाँ त्यही गरेको छ यी माइनस जे थीटा बाई 2 अब यसमा के छ 2 ओमेगा नट टी प्लस पाई बाई 4 यो चाहिँ थीटाको टर्ममा छ कस थीटा ई पावर जे थीटा प्लस ई पावर माइनस जे थीटा बाई 2 त त्यही गरेको छ अब यसमा के गर्छ 1 भयो प्लस अब यसलाई खोल्यो भने 1 प्लस 1 भयो 2j ई पावर जे ओमेगा नट टी ई पावर जे ओमेगा नट टी यहाँ छ यो भनेको 1 बाई 2j भयो 1 बाई 2 चाहिँ ई पावर जे ओमेगा नट टी आयो प्लस यो 2 र 2 त यो क्यान्सल भएको हुन्छ भनेपछि यहाँ 1 मात्र छ प्लस ई पावर जे ओमेगा नट टी ई पावर जे ओमेगा नट टी कमन लियो भने यसमा 1 आयो यो 1 भयो 1 इन्टु ई पावर जे ओमेगा नट टी यो भयो 1 बाई 2 चाहिँ ई पावर जे ओमेगा नट टी भनेको यो टर्म भयो यसरी त्यस्तै प्लस 1 माइनस किन यहाँ माइनस छ यी त्यसैले गर्दा माइनस 1 बाई 2j आयो ई पावर माइनस जे ओमेगा नट टी भनेपछि यति टर्म हाम्रो चाहिँ कम्प्लिट भयो प्लस 1 बाई 2 अब यसलाई खोल्ने ई पावर जे पाई बाई 4 ई पावर जे 2 ओमेगा नट टी भयो प्लस 1 बाई 2 आयो ई पावर माइनस जे पाई बाई 4 ई पावर माइनस जे पाई बाई 4 ई पावर माइनस जे 2 ओमेगा नट टी अब यो किन गरेको भन्ने कुरा पछि आउँछ यो यहीँनिर आइहाल्यो है आइसकेको छ तिम्रो नआत्तिने है अब के हो त भन्दाखेरि अब मैले के गरेँ त xt इक्वल टु यही टर्मलाई माइनस नेगेटिभबाट पोजिटिभतिर लिएर जान्छु माइनस 2 ओमेगा नट भयो प्लस ओमेगा नट यो 0 ओमेगा नट इक्वल टु 0 मा यो ओमेगा नट इक्वल टु 1 मा यो ओमेगा 2 ओमेगा नट भयो अनि त्यही अनुसार मिलाएको छ 1 बाई 2 ई पावर माइनस जे पाई बाई 4 ई पावर माइनस जे 2 ओमेगा नट टी प्लस 1 minus 1 by 2j e power minus j omega naught t plus 1 plus 1 plus 1 by 2j e power j omega naught t plus 1 by 2 e power j pi by 4 e power j 2 omega naught t भयो अब मैले के गर्छु त भन्दा फेरि यो इक्वेसनलाई यो जुन आएको छ यसलाई मैले यो जुन हाम्रो जनरल इक्वेसन छ फुरियर सिरिजको सिन्थेसिस इक्वेसन कम्पेयरिङ विथ द इक्वेसन xt इक्वल टु समेसन n इक्वल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी dn e पावर jn ओमेगा नट टी यो फुरियर सिरिजको हो यो जसलाई सिन्थेसिस इक्वेसन पनि भनिन्छ अब मैले यसलाई स्प्लिट गर्छु n इक्वल टु माइनस इन्फिनिटी भनेपछि हाम्रो n इक्वल टु यहाँ माइनस जे 2 ओमेगा नटबाट छ भनेपछि माइनस 2बाट छ 2 ओमेगा नट हुनु पर्यो त्यसैले n इक्वल टु 2 भयो माइनस भएपछि माइनस 2 भयो भनेपछि n इक्वल टु माइनस 2 n इक्वल टु माइनस 1 n इक्वल टु 0 n इक्वल टु 1 n इक्वल टु 2 त्यही भएर मैले यहाँ चाहिँ डट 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 गरेर d माइनस 2 ई पावर माइनस जे 2 ओमेगा नट टी प्लस d माइनस 1 ई पावर माइनस जे ओमेगा नट टी प्लस d नट प्लस d 1 ई पावर जे ओमेगा नट टी प्लस d2 ई पावर जे 2 ओमेगा नट टी प्लस डट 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 भयो अब के भयो त यसलाई यो र यो कम्पेरिजन गरेर त ई पावर माइनस जे 2 ओमेगा नट टी यहाँ पनि छ ई पावर माइनस जे 2 ओमेगा नट टी यहाँ पनि छ अब dn भनेको फुरियर सिरिज कोफिसियन्ट हो यो d माइनस 2 भयो भनेपछि d माइनस 2 भनेको यो भयो हो 1 बाई 2 ई पावर माइनस जे पाई बाई 4 भनेको d माइनस 2 भयो इन्टु ई पावर माइनस जे 2 ओमेगा नट टी यहाँ पनि ई पावर माइनस जे 2 ओमेगा नट टी छ अब d माइनस 1 भनेको यो हुने भयो 1 माइनस 1 बाई 2j ई पावर माइनस जे ओमेगा नट टी यो चाहिँ भयो अब d नट भनेको 1 भयो यहाँ
अब d1 भनेको यो भयो e पावर j ओमेगा नट t, d2 भनेको यो भयो e पावर j 2 ओमेगा नट t, सेम भयो। त्यही भएको भएर अब हामीलाई सजिलो भयो कि डिटरमाइन गर्नको लागि d नट 1 भयो, d1 यो भयो, d माइनस 1 यो भयो, d2 यो भयो, d माइनस 2 यो भयो। इक्जाममा यति गर्दामा हुन्छ, यो तलको लेख्नु पर्दैन हैन हो। अनि त्यसपछि यो चाहिँ लेखिदिनु पर्छ। यो मैले किन गरेको त भन्दा यो टेक्स्ट बुकमा यो बीचको प्रोसेस छैन, डाइरेक्ट यहाँबाट यहाँ लेखिदिएको छ। अब यो र एउटै भनेको बुझाउनको लागि, किन भन्दा मैले त प्रत्येक मैले यो पो अब 16-17 वर्षबाट पढाइरहेको छु यो सब्जेक्ट हैन। तर के हो त भन्दा फेरि प्रत्येक पटक त नयाँ ब्याचलाई पढाउँछु, के हुन्छ त भन्दा फेरि योबाट बुकमा अब योबाट यो लेखिदिएको छ, अब डाइरेक्ट यो लेख्दैन भनेदेखि यही लेख्न पाइन्छ भने ए सरलाई आफूलाई नआएर चाहिँ त्यत्तिकै गऱ्यो भन्ने हुन्छ, स्टुडेन्टलाई त अर्कै हुन्छ इमेज। त्यही भएको भएर मैले चाहिँ यो प्रुभ गरिदिएँ। अब बुकमा जे छ त्यही ल्याइदिएको हो, यो ल्याउनु पर्दैन, यत्तिकै छोड्न पाइन्छ। यति डी नट यो लेख्ने, d1 यो लेख्ने, d माइनस 1 यो लेख्ने, d2 यो लेख्ने, d माइनस 2 यो लेख्ने, यति नै एन्सर हुन्छ। यो यहाँसम्म जानु पर्दैन, त बुकमा जे छ त्यही निकालिदिएको। युलर्स रिलेसन लगाउने 1/2 cos π/4 प्लस j sin π/4। अब यो भयो π/4 भनेको 1/√2 कसको साइनको 45 डिग्रीमा त्यही हो। फेरि के छ त √2/√2 गर्नु पर्यो। यो बुकमा जे छ त्यही लिएर आउनलाई यो गरेको, नत्र त पनि पर्दैन थियो। भनेपछि माथि √2/4 भयो, किन यो √2 भयो, यहाँबाट √2 कमन आउँछ, 2 भयो, 2 × 4 भयो, त्यसले √2/4 1 प्लस j भयो, 1 प्लस j। अब यो चाहिँ के हो त कम्प्लेक्स कन्जुगेट हो, यहाँ चाहिँ प्लस भएको छ, यहाँ माइनस मात्रै छ। कम्प्लेक्स कन्जुगेट भनेको के हो त भन्दा रियल पार्टमा सेम हुन्छ म्याग्निट्युड र साइन, भने हाम्रो इमेजिनेरी पार्टमा के हुन्छ म्याग्निट्युड सेम हुन्छ, हामीले गरेको भने के हुन्छ त साइन मात्रै चेन्ज हुन्छ, प्लस छ भने माइनस हुने। त्यही भएर d1 भनेको d माइनस 1 भनेको d1 को कम्प्लेक्स कन्जुगेट हो। वी क्यान राइट d माइनस 1 इक्वल टु d1 एस्टेरिस्क एज वेल, त्यो पनि लेख्न पाइन्छ। एन्ड dn इक्वल टु 0 फर n इज ग्रेटर देन 2। अब हामीले यो लेख्न पाइयो। कसैले बुझेको छैन भने मैले बिचमा इन्टरप्ट गर्ने भनिरहेको छु है। अब जुन यो क्वेसन छ, यो सेकेन्डवाला क्वेसन, यसलाई अलि राम्रोसँग नै हेर्नुपर्छ। र एउटा यहाँबाट मैले आज एउटा लेसन के दिन्छु त, यसरी साइनोसोइडलको फर्म आयो भने इन्टिग्रेसन गर्नतिर नजाने, कि यसलाई डिकम्पोज गर्ने र अनि हाम्रो जुन सिन्थेसिस इक्वेसन छ, फुरियर सिरिज जुन छ त्योसँग कम्पेरिजन गर्ने करेस्पोन्डिङ टर्म्सहरू। यसरी साइनोसोइडलको यो चाहिँ एकदमै कम्प्लेक्स हुन्छ, एकदम एरर हुन्छ इन्टिग्रेसन गर्नतिर, सोध्दै नसोच्ने। अब यस्तो किसिमको आयो भने ग्राफहरू दियो किसिमको आयो भनेदेखि यसमा अब हामीले इन्टिग्रेसन नै गर्नुपर्ने हुन्छ। त्यही कुरा मैले बुझाउनु खोजेको। र 2 नम्बर चाहिँ नेक्स्ट क्लासमा हेरौँला है। अब मैले एटेन्डेन्स लिन्छु है, तिमीहरू एकैपटक नजाउने, फेरि त्यहाँ तिमीहरूको एटेन्डेन्स छुट्छ मैले भनिरहेको छु। ठिकै छ, आज पहिलो दिन भयो। ठ्याक्क 6:45बाटै क्लास चाहिँ स्टार्ट गर्ने गरौँ, केही फरक पर्दैन होइन, हामीलाई सजिलो हुन्छ। अनि कस्तो भइरहेछ त, तिमीहरूलाई केही छ, मलाई चाहिँ केही सजेसन छ भनेदेखि भन्ने। सकेसम्म लेजर पोइन्टर, हाइलाइटर, अब पेन सबै चाहिँ युज गरिराखेको छ, लाइन बाई